गुगल क्लासरुम अहिले यस्तो प्याराडामिक सिचुएसनको बेलामा कोभिड-19 को सिचुएसनको बेलामा अहिले स्कुल जानु सकिँदैन हामीहरू नानीहरू स्कुल जान सकिँदैन त्यसको लागि एउटा इम्पोर्टेन्ट एप म लिएर आएको छु तपाईको त्यसको नाम हो गुगल क्लासरुम। हेलो वेलकम कुजाम्पो नमस्ते टु एभ्रीवन। अन्त तपाईहरु अहिले मोबाइल एप डट टेक च्यानलमा हेर्नुहुँदैछ। सो आजको भिडियोमा हामीहरू गुगल क्लासरुम कसरी चलाउनु पर्ने त्यसको बारेमा हामीहरू भिडियो बनाउँछौँ। सो गेट टु नो विथ अस। अन्त तपाईहरुले भिडियो स्किप नगर्दिनु होला किनभने तपाईहरुले स्किप गर्यो भने चाहिँ तपाईहरुको भिडियो मिस गर्नु सकिन्छ, स्टेप मिस गर्नु सकिन्छ। स्टेप मिस गर्दाखेरि तपाईहरुले के गर्दैछ बुझ्नु सकिँदैन। अन्त त्यो मात्रै हैन तपाईहरुले सब्स्क्राइब गरिदिनुहोस् किनकि तपाईको सब्स्क्रिप्सनले मेरो मोटिभेसन पाउँछ। सो मलाई मोटिभेसन पाउँछ। प्लिज गेट टु विथ अस। लाइक गरिदिनुहोस्। केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। थ्यांक यू। सो लेट्स गेट स्टार्टेड। पहिला फर्स्टमा तपाईहरुले गुगल प्ले स्टोरमा गएर गुगल क्लासरुम भनेर तपाईको एप छ हो त्यो डाउनलोड गरिदिनुस्। जस्तो मेरो पहिला दिन डाउनलोड छ। सो तपाईले डाउनलोड गरेर त्यहाँदेखि त्यसको बादमा तपाईहरुले आफ्नो जुन एप डाउनलोड भइसकेको छ हो त्यो क्लिक गरेर खोल्दिनुस्। खोलिसकेर तपाईहरुको गेट स्टार्टेड भनेर छ त्यसमा क्लिक गरिदिनुस्। त्यसमा क्लिक गर्नुसाथ तपाईको जुन जीमेल आईडी छ त्यसकोबाट लगइन गरिदिनुस् तपाईहरुले। अब मेरो जस्तो जीमेल आईडी छ हो त्यो लाएर लगइन गरिदिनुस् तपाईहरुले। त्यो गरिसकेर तपाईहरु गुगल क्लासरुम भित्र पसिन्छ। यो हो तपाईहरुको गुगल क्लासरुमको इन्टरफेस हो भन्छ। त्यसको बादमा पहिला चोटी हामीले टिचरको लागि ट्युटोरियल बनाउँछु। टिचरले के गर्नु सक्छ त्यसको बारेमा बनाउँछु। सो यो जुन मुनि लास्टमा प्लस साइनको बटन छ त्यसमा क्लिक क्रिएट क्लास भनेर छ। क्लास क्रिएट गर्न लागि क्लिक गरिदिनुस्। त्यसकोबाट तपाईहरुले क्लासको नाम जस्तो अब तपाईको म्याथ त्यहाँदेखि सेक्सन ए भयो, रुम ए भयो, सब्जेक्ट म्याथ माथि क्लास नेम चाहिँ क्लास 5 त्यहाँदेखि सब्जेक्टको नाम चाहिँ म्याथ राख्दिनुस्। त्यो लेखिसकेपछि माथि टपमा ब्लू कलरमा क्रिएट भनेर छ त्यसमा थिच्दिनुस्। त्यस्तो गर्दाखेरि तपाईहरुको क्लास क्रिएट हुन्छ। क्लासको भित्र तीनटा अप्सन छ। जस्तो स्ट्रिम भनेपछि तपाईहरुले आफ्नो क्लास स्टार्ट गरिसकेको कुरा हो। सेकेन्डमा क्लास वर्क भनेर छ त्यसमा ग्रीन कलरको प्लस साइन देख्छ नि त्यसमा क्लिक गर्दाखेरि तीनटा अप्सन आउँछ। पहिला आउँछ असाइनमेन्ट। जस्तो तपाईहरुले आफ्नो स्टुडेन्टहरुलाई असाइनमेन्ट दिनु सक्छ। एक्जाम्पल म देखाइदिन्छु तपाईहरुलाई। अब टाइटल छ एक्जाम्पल राख्दियौ इकोसिस्टम। र त्यसको बादमा मुनि डिस्क्रिप्सनमा छ अब तपाईलाई कस्तो खालको असाइनमेन्ट चाहियो। अब जस्तो अब एक्जाम्पलमा अब ड्र ए डिस्क्राइब अर ड्र ए पिक्चर अफ कम्प्लिट इकोसिस्टम भनेर जस्ट मैले एउटा एक्जाम्पल लेखेको। त्यसरी गरिसाथ माथि एरो साइन छ हो त्यसमा क्लिक गर्दाखेरि तपाईको असाइनमेन्ट क्रिएट हुन्छ। त्यसको बादमा सेकेन्ड तपाईको के छ भन्दाखेरि त्यही प्लस साइन थिच्दाखेरि सेकेन्ड अप्सन छ क्वेशनको अप्सन छ। तपाईहरुले आफ्नो स्टुडेन्टहरुलाई क्वेशन सोध्नु सक्नुहुन्छ। जस्तो व्हाट डु यु मिन बाइ इकोसिस्टम जस्ट एक्जाम्पल दिएको मैले। अन्त त्यसको बादमा पोइन्ट्स भनेर छ। अब तपाईहरुले स्टुडेन्टहरुलाई मार्क्सहरु पनि दिनु सक्छ। जस्तो मैले एक्जाम्पल यहाँ पोइन्ट्स के रे तपाईको 10 मार्क्स राख्दै मैले पोइन्ट्स हो। सो यता 10 मार्क्स राख्दै पोइन्ट्स पनि तपाईले अवार्ड गर्न सक्छ स्टुडेन्टहरुलाई। त्यसको बादमा सेभ गरिदिनुस्। अनि जस्तो अघि त्यो एरो साइनमा क्लिक गर्यो भने तपाईको क्वेशन अटोमेटिक जतिवटा स्टुडेन्ट त्यो क्लासमा प्रेजेन्ट छ त्यसकोमा मेल भएर जान्छ। थर्डमा अप्सन के छ भन्दाखेरि सब्जेक्ट रिलेटेड मटेरियल्सहरु तपाईहरुले आफ्नो स्टुडेन्टहरुलाई दिनु सक्छ। अन्त त्यसको लागि तपाईले अट्याच पनि गर्नु सक्छ फाइल्सहरु। फाइल अट्याच गर्नु लागि चाहिँ टपमा जस्तो एरोको साइडमा पिनको अप्सन छ आइकन छ हो त्यो पिनको आइकनमा क्लिक गर्दाखेरि तपाईहरुले हेर्नुस् त्यो पिनको आइकन छ। पिनको आइकनमा क्लिक गर्दाखेरि तपाईहरुले आफ्नो जति फोनमा डकुमेन्ट्सहरु छ त्यो सब्जेक्ट रिलेटेड तिनीहरु तपाईहरुले अट्याच गरेर स्टुडेन्टलाई पठाउन सकिन्छ। अन्त
क्लिक गरिदिनुहोस्, अटोमेटिक तपाईँहरूको स्टुडेन्टमा मेल भएर जान्छ। थर्ड अप्सन यहाँ के छ भन्दाखेरि पिपलको अप्सन छ। पिपलको अप्सनमा चाहिँ तपाईँहरूले आफ्नो स्टुडेन्टहरूलाई इन्भाइट गर्नु सकिन्छ। नेम र इमेल भएको ठाउँमा आफ्नो स्टुडेन्ट अथवा प्यारेन्ट्सहरूको इमेल आइडी लाएर सेन्ड गर्नु सकिन्छ। लिङ्क कपी पनि गरेर आफ्नो स्टुडेन्टहरूलाई सेन्ड गर्नु सकिन्छ। अथवा तपाईँले सेयर थिचेर सेयरदेखि तपाईँले फेसबुक, वाट्सएप, विच्याट, इन्स्टाग्राम, ट्विटर जतिवटा तपाईँको सोसियल मिडिया त्यहाँ पनि सेयर गर्नु सक्छ। त्यो पनि भएन तपाईँलाई आफ्नो स्टुडेन्टहरूलाई एउटा क्लासको कोडसँग पनि तपाईँले सेयर गर्नु सक्छ। इक्जाम्पल तपाईँको यहाँ सेटिङको अप्सन देख्छ, त्यसमा क्लिक गर्दाखेरि क्लास कोड भनेर छ त्यहाँ। हो त्यो क्लास कोड तपाईँहरूले आफ्नो स्टुडेन्टलाई सेयर गर्यो भने स्टुडेन्टहरूले अब हामीहरू स्टुडेन्टले यो एपमा के गर्नु सक्छ हो त्यसको बारेमा हामीहरू हेरौँ। सो पहिला तपाईँले आफ्नो एप खोलिदिनुहोस्। एप खोल्दाखेरि यस्तो इन्टरफेस आउँछ। प्लस साइनमा थिच्दाखेरि तपाईँले जोइन क्लास भन्नेमा थिचिदिनुहोस्। जोइन क्लास थिचिसकेर जुन अघि तपाईँको टिचरहरूले तपाईँहरूलाई क्लास कोड पठाएको हुन्छ हो त्यो क्लास कोड कपी गरेर चाहिँ तपाईँले यता पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेर माथि जोइन भनेर लेखेको हुन्छ हो त्योमा क्लिक गरिदिनुहोस्। एकछिन टाइम लाग्छ जोइन गर्नु लागि। तपाईँहरूले यस्तो पेज देख्नु थाल्यो भने तपाईँहरू क्लासभित्र पसिसकेको हो भनेको कुरा हो। अब हाम्रो म्याडमले के दिनुभएछ भन्दाखेरि एसाइनमेन्ट दिनुभएछ, क्वेसन दिनुभएछ, त्यहाँदेखि मेटेरियल्सहरू दिनुभएछ। जस्तो मेटेरियल्स एन्जाइमको बारेमा दिएको रहेछ। सो इक्जाम्पल अब म प्रेजेन्ट मिस भनेर मैले यो एसाइनमेन्ट पायो भनेर अब तपाईँले जस्तो लेख्नु सकिन्छ होइन। मैले प्रेजेन्ट मिस भनेर यो एसाइनमेन्ट लियो। त्यसको बादमा म्याडमले क्वेसन पठाउनु भएको छ, वाट डु यु मिन बाई इकोसिस्टम। त्यसको 10 मार्क्स हो रहेछ। त्यसको एन्सर लेखेर हामीले सबमिट गर्नु सकिन्छ म्याडमहरूलाई। जस्तो इकोसिस्टम मिन्स ड्यास ड्यास ड्यास। अब तपाईँहरूको जस्तो एन्सर हुन्छ हो त्यो लेखेर तपाईँहरूले म्याडमलाई बुझाउनु सक्यो। आफ्टर द्याट थर्डमा तपाईँहरूको यता म्याडमले एसाइनमेन्ट दिनुभएको छ इकोसिस्टम। इकोसिस्टम कसरी ड्रइङ गर्नुपर्ने होस्तरी नै तपाईँहरूले आफ्नो क्लासमा सबै इन्ट्र्याक्ट गर्नुसक्छ आफ्नो म्याडमसँग। के डाउट छ भने पनि तपाईँले म्याडमलाई मेसेज गर्नु सक्छ, पर्सनली मेसेज गर्नु सक्छ अथवा यहीँ पनि मेसेज गर्नु सक्छ।